नमस्कार, म पुरुषोत्तम गजुरेल, पुरुषोत्तम शास्त्री। आज हजुरहरु समक्ष महात्म्यको प्रसंगलाई लिएर उपस्थित भइसकेको छु। अब हामी महात्म्यको चौथो अध्यायको कथावस्तुलाई श्रवण गर्न गइरहेका छौं। अथ वैष्णव चित्तेषु दृष्ट्वा भक्तिं अलौकिकीं निजलोकं परित्यज्य भगवान् भक्तवत्सलः भगवान् भक्तवत्सलः। जब हरिद्वारको आनन्द बन्द नाम गरेको स्थानमा नारद मुनि कर्ता बन्नुभयो अनि सनकादि ऋषिहरू वक्ता बन्नुभएको छ। त्यसै बेलामा वृन्दावनमा लडेका ज्ञान वैराग्य भक्ति तीनैजना श्रीमद् भागवतको आयोजना गरेका ठाउँमा आएर खूब मजाले नाच्न थाल्नु। माता भक्तिले श्रीमद् भागवतको खूब भुरी भुरी प्रशस्त मात्रामा प्रशंसा गर्नुभएको छ। तत्पश्चात गएर यस्तो प्रकारले सबैका हृदयमा परब्रह्म परमात्माको आविर्भाव भएको देखेपछि भक्तहरूमा वैष्णवहरूका चित्तमा अलौकिक किसिमको भक्ति देखेपछि परब्रह्म परमात्मा पनि आफ्नो लोकलाई त्यागेर भक्तवत्सल भगवान आउनु भएको छ। कस्तो हुनुहुन्छ परमात्मा? वनमाली घनश्याम पीतवास्य मनोहर कांची कलापरुचिरो लसन मुकुटकुंडला लसन मुकुटकुंडला। वनमाली घनश्याम, वनमाला धारण गर्नुभएको छ, घनश्याम वर्णको हुनुहुन्छ। पहेँलो किसिमको वस्त्र धारण गर्नुभएको छ, मुकुट कुण्डल आदि धारण गर्नुभएको छ। यस्ता परब्रह्म परमात्मा जो तीन ठाउँमा बाङ्गो हुनुहुन्छ, कौस्तुभ मणि विराजित हुनुहुन्छ, जो करोडौं मनलाई मोहित गर्ने किसिमको जसमा लावण्य छ, जसमा सुन्दरता छ, त्यस्ता परब्रह्म परमात्मा परम आनन्द चिन्मूर्ति स्वरूप हुनुहुन्छ, मुरलीधर हुनुहुन्छ। आफ्ना भक्तहरूका हृदयमा आएर परब्रह्म परमात्मा विराजमान हुनुभयो। अन्य पनि देवताहरू लगायत वैकुण्ठवासी जति पनि छन्, उद्धव आदि गरिएका वैष्णवहरू भई कथा श्रवणार्थ गूढ रूपमा आएर, गोपनीय रूपमा आएर त्यही कथाको प्रसङ्गमा बसेका छन्। कथा भइरहेका ठाउँमा उनीहरू बसे। चारैपट्टि जय जयकार हुन थालो, रसको वृष्टि भएको छ। त्यस्तै प्रकारले चूर्णको वृष्टि भयो, लाजा आदिको वृष्टि भएको छ। शङ्ख बज्न थाले बडा मजाले ढुई गरेर, पाञ्चजन्य आदि गरिएका विविध प्रकारका शङ्खहरू बज्न थाले। कथाका प्रभावका कारणले गर्दा देह गेहात्म विस्मृति, सबैले आफ्नो देहलाई पनि बिर्से, घरलाई पनि बिर्से, सबै कुरो बिर्सेर गएका छन्, विस्मरण भएर गएको छ। यस्तो प्रकारले जब नारद मुनिले देख्नुभयो श्रीमद् भागवतको यस्तो महिमाको बारेमा जब श्रवण गर्नुभयो, नारद मुनिले प्रश्न गर्दै भन्नुहुन्छ, महाराज मैले त अलौकिक देखेँ श्रीमद् भागवतको महिमा। अलौकिकोऽयं महिमा मुनीश्वरा सप्ताहजन्योऽद्य विलोकितो मया
घास खाए पशु पक्षिणोत्र सर्वे निष्पाप तमा भवन्ति। महाराज, यो सप्ताहको महिमा मैले अलौकिक देखेँ। मूढ व्यक्ति, पापी व्यक्ति, दुष्ट पनि निष्पाप भएर जाँदा रहेछन्। महाराज, अब कृपा गरेर मलाई बताइदिनुहोस्, यो कथा समान अरू कुनै पनि मैले त्यस्तो किसिमको व्रत पूजन यज्ञ आदि केही पनि देखिनँ, केही पनि मैले पाइनँ। कथाको समानता गर्नेवाला कुनै पनि मैले अनुष्ठानहरू देख्न सकिनँ। कृपा गरेर मलाई वर्णन गरिदिनुहोस्, कस्ता कस्ता व्यक्तिहरू शुद्ध भएर जान्छन्, को व्यक्तिहरू शुद्ध भएर गए त आज कृपा गरेर मलाई बताइदिनुहोस्। के विशुद्ध्यन्ति वदन्तु मह्यम् सप्ताह यज्ञेन कथामयेन कृपालुभिर्लोकहितं विचार्य प्रकाशित कोऽपि नवीन मार्ग। महाराज, कस्ता कस्ता व्यक्तिहरू श्रीमद् भागवतलाई श्रवण गर्नाले तरेर जान्छन्, कृपा गरेर मलाई बताइदिनुहोस्। कुनै नयाँ किसिमको प्रसङ्ग छ, केही छ, नयाँ मार्ग छ भने मलाई त्यो बताइदिनुहोस्, म जान्न चाहन्छु। कृपा गरेर मलाई यो श्रवण गराइदिनुहोस्। भनेपछि कुमारहरू भन्नुहुन्छ, जो मान्छे पाप कर्ममा लागेको छ, ये मानवा पाप कृतस्तु सर्वदा सदा दुराचार रता विमर्गगा क्रोधाग्नि दग्धा कुटिलाश्च कामिना सप्ताह यज्ञेन कलौ पुनन्ति ते। जो मान्छे पाप कर्ममा लागेको छ, दुराचारी छ, कुमार्गगामी छ, नराम्रो किसिमको मार्गलाई जसले अपनाएको छ, क्रोधद्वारा जो व्यक्ति दग्ध छ, साह्रै रिसाउँछ, अत्यन्त रिसाएको किसिमको छ, त्यस्ता किसिमका व्यक्तिहरू पनि श्रीमद् भागवतलाई श्रवण गरे भने पवित्र भएर जान्छन्। जो सत्यले हिँड्छ, पितृकुल तथा मातृकुलद्वारा जो दूषित छ, तृष्णाद्वारा आकुल छ, अनि आश्रम धर्मद्वारा वर्जित छ, दम्भी छ, मात्सर्य युक्त छ, हिंसक, अरूलाई हिंसा गर्ने किसिमको छ। हिंसा जम्मा जम्मी 3 प्रकारका हुन्छन् सज्जन। हिंसा 3 प्रकारले गरिन्छ। एउटा हिंसा हुन्छ शरीरद्वारा, अर्को हिंसा हुन्छ वाणीद्वारा, अर्को हिंसा हुन्छ मनद्वारा। कायिक, वाचिक र मानसिक, यी 3 प्रकारका हिंसाहरू हुने गर्दछन्। त्यस्ता किसिमका व्यक्ति पनि तरेर जान्छन्। सप्ताह श्रवण गर्ने बित्तिकै यी व्यक्ति पनि तरेर जान्छन्। 5 किसिमको पाप गर्नेवाला। 5 किसिमका पापमा के पर्दछन्? पञ्चोग्र पापा छल छद्मकारिण क्रूरा पिशाचा इव निर्दयाश्च ब्रह्मस्वपुष्टा व्यभिचारकारिण सप्ताह यज्ञेन कलौ पुनन्ति ते। पञ्चोग्र पाप, 5 किसिमको पाप गर्ने वाला व्यक्ति। पञ्चोग्र पापमा के पर्छन्? ब्रह्मग्नश्चैव गोग्नश्च स्वर्णतेयी च मध्यप तत्संसर्गी पंचमश्च युग्र पापः प्रकृतिता। ब्रह्मग्नि, ब्राह्मण को हत्या करने वाला व्यक्ति, गाय को हत्या करने वाला व्यक्ति, स्वर्णतेयी सुवर्ण चोरी करने वाला व्यक्ति, मद्य मदिरा पान गर्ने वाला व्यक्ति र तिनीहरूको संग गर्ने वाला व्यक्ति पनि यी पंच उग्र पापी अंतर्गत पर्दछ। पंच उग्र पापी यस्ता व्यक्तिहरू जो छल गर्छन्, छद्म गर्ने गर्दछन्, क्रूर छन्, पिशाच छन्, निर्दयी छन्, अर्काको खाएर ब्राह्मणको खाएर बाँच्ने काम गर्दछन्, जो व्यभिचारी छन्, यस्ता व्यक्ति पनि सप्ताहलाई श्रवण गरे भने पवित्र भएर जान्छन्। वाणीद्वारा
मनद्वारा शरीरद्वारा गरिएका जे जति कर्महरू छन् सम्पूर्ण कर्महरू नष्ट भएर जान्छन्। नराम्रा किसिमका कर्महरू कायेन वाचा मनसापि पातकम, कायाद्वारा वाणीद्वारा मनद्वारा गरिएका जे जति पापहरू छन्, जो कोही व्यक्तिले हठपूर्वक यस्ता किसिमका कर्महरू गर्ने गर्दछ, अर्काको खाएर जो व्यक्ति बाँच्ने काम गर्दछ, जो मलिन्छ, जसको बुद्धि अत्यन्त नराम्रो किसिमको छ, त्यस्ता व्यक्तिहरू पनि दुराशया नराम्रो किसिमको जसको आशय छ, त्यस्ता व्यक्ति पनि पवित्र भएर जान्छन्। यो सन्दर्भमा एउटा इतिहास छ। अब यो इतिहासलाई सुन्नुहोस् भनेर सनकादि मुनिहरूले नारदलाई वर्णन गर्दै भन्नुहुन्छ। अत्र ते कीर्तयिष्याम इतिहासं पुरातनम् यस्य श्रवणमात्रेण पापहानि प्रजायते। यस्तो किसिमको इतिहास छ जसलाई श्रवण गर्ने बित्तिकै जे जति पाप छन् सबै नष्ट भएर जान्छ। कस्तो छ इतिहास त भन्दाखेरि तुङ्गभद्रा नाम गरेको नदीको तटमा अत्यन्त उत्तम किसिमको एउटा स्थान छ, गाउँ छ। त्यहाँ सम्पूर्ण व्यक्तिहरू आफ्ना आफ्ना वर्ण आश्रम अनुसार आफ्ना आफ्ना कर्ममा रत छन्। सत्य सत्कर्म तत्परः, सत्य बोल्नेवाला, सत्कर्ममा लागेका व्यक्ति तत्पर, त्यस्ता किसिमका व्यक्तिहरू त्यो स्थानमा बस्ने गर्दछन्। त्यही ठाउँमा एकजना आत्मदेव नाम गरेका ब्राह्मण पनि बस्नुहुन्छ। आत्मदेव नाम गरेका ब्राह्मण हुनुहुन्छ। सबै वेदमा विशारद हुनुहुन्छ। सर्ववेद विशारदः। श्रुति स्मृतिमा जो निष्णात हुनुहुन्छ, ज्ञाता हुनुहुन्छ। श्रुति भनेको वेद, स्मृति भनेको पुराणहरू भयो, इतिहासहरू भयो। यिनीहरूका पूर्ण ज्ञाता हुनुहुन्छ। मानव द्वितीय इव भास्करः, दोस्रो सूर्य समान हुनुहुन्छ आत्मदेव ब्राह्मण। काम के गर्नुहुन्छ? भिक्षुको वित्तवान लोके तत्प्रिया धुन्धुली स्मृता। भिक्षुक हुनुहुन्छ, भिक्षा ग्रहण गर्ने काम गर्नुहुन्छ। तत्प्रिया, उनकी पत्नीको नाम थियो धुन्धुली। सम्पत्तिवान हुनुहुन्छ भिक्षुक, वित्तवान लोके। वित्तवान भनेको सम्पत्तिवान हुनुहुन्छ, धनी हुनुहुँदो रहेछ। उनकी पत्नीको नाम थियो धुन्धुली। अब धुन्धुलीको विशेषण बताउँदै हुनुहुन्छ। कस्ती छन् धुन्धुली? स्ववाक्य स्थापिका नित्यम सुन्दरी सुकुलोद्भवा, सुन्दरी सुकुलोद्भवा। स्ववाक्य स्थापिका नित्यम, आफूले भनेको कुरो मात्रै हुनुपर्दछ भन्ने किसिमकी रहेछ। सुन्दरी, अत्यन्त सुन्दरी थिइन्। सुकुलोद्भवा, उत्तम किसिमको कुलमा जन्म लिएकी छन्, जसले काम के थियो? घरको काम छिटो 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 सक्योहरू अनि गयो। सुराच गृहकृत्येषु प्रायसो बहुजल्पिका। आफ्नो घरको काम फटाफट गरो अनि गफ गर्ने हो। के गर्थे? माथला घरमा गयो, माथला घरकी दिदीलाई चढायो। तल्ला घरमा गयो, तल्ला घरकी दिदीलाई चढायो। के भन्यो दुवैजनालाई? दिदी तपाईलाई त फलानीले यसो भन्दै थिए भने दुईजना जब लड्न थाल्दछन्, युद्ध गर्न थाल्दछन्, झगडा गर्न थाल्दछन्, त्यति बेला खुब मजाले ताली बजाएर बस्यो। यति नगरिकन उनलाई भोजन पस्दो रहन्छ। यस्ती रहेछिन् धुन्धुली। कलह प्रिया, साह्रै कलह गर्ने किसिमकी छ। यस्तै किसिमकी धुन्धुलीका साथमा प्रेमपूर्वक आत्मदेव ब्राह्मण बस्नुहुँदो रहेछ। आत्मदेव बडा शान्त, नामै आत्मदेव छ। बडा शान्त हिसाबले बस्नुहुन्थ्यो। सबै कुराको सुख त छ, रुपियाँ पैसा पनि प्रशस्त मात्रामा छ, प्रतिष्ठा पनि चारैपट्टि फैलिएको छ। तर एउटै चिजको कमी छ। त्यो कमी के थियो त भन्दा मात्रै यो थियो कि आत्मदेव ब्राह्मणका सन्तान थिएनन्। धेरै प्रयत्न गर्नुभयो, हरिवंश पुराणको आयोजना गर्नुभयो, सन्तान भएन। त्यस्तै प्रकारले शिवजीको आराधना गर्नुभयो, भएन। सतचण्डीको आयोजना गर्नुभयो, फेरि पनि सन्तान भएन। धन खुब खर्च गर्नुभयो सन्तानका लागि, तर सन्तान केही गर्दा पनि भएन। एक दिन अत्यन्त दुखी भएर आत्मदेव ब्राह्मण अब म
आत्महत्या गर्नु पर्यो भन्ने विचार गर्दै आफ्नो प्राणलाई त्याग्नु पर्यो भन्ने विचार गर्दै एक दिन वनमा जानुभयो। वनमा एउटा तलाउको किनारामा गएर पानी पिउनुभयो, हेर्नुभयो, खोइ या गरेर रुँदै रुँदै बसिराख्नु भएको थियो कि त्यही बाटाबाट एकजना सन्यासी बाबा जाँदै हुँदो रहेछ। सन्यासी बाबाले यसरी ब्राह्मणलाई रुँदै गरेको देखेपछि सन्यासी बाबाले सोध्दै भन्नुभयो, हे ब्राह्मण, तिमी किन रुँदैछौ? कथम रोदिसि विप्र त्वं काते चिन्ता बलियसि वद त्वं सत्वरं मह्यं स्वस्य दुःखस्य कारणम्।